master plan अब त्यस्तै चाहिँ यो तीनटा चाहिँ भवनहरु बनेको छ एउटा भन्सारको लागि भवन बनेको छ अर्को क्वारेन्टाइनको लागि भवन बनेको छ र अर्को चाहिँ यो प्रशासनिक भवन बनेको छ भोलि चाहिँ यहाँको यो बन्दरगाह सञ्चालन सञ्चालक जो हुनुहुन्छ उहाँहरुको लागि त्यो एउटा बिल्डिङ बनेको छ त्यस्तै तीनटा ठूला गोदाम बनेका छन् यो गोदाम चाहिँ 54 मिटर बाइ 24 मिटरको चाहिँ गोदाम बनेको छ तीनटा त्यसै अब तीनटा स्टफिङ डी स्टफिङ भन्ने चाहिँ यो हाम्रो संरचना बनेको छ यसमा चाहिँ जुन सवारी साधनले सामानहरू लिएर आउँछ त्यसलाई चाहिँ भन्सार प्रयोजनको लागि चेक जाँच गर्ने लोडिङ अनलोडिङ गर्ने चाहिँ फेसिलिटी चाहिँ बनेको छ त्यस्तै अब हाम्रो चाहिँ पार्किङ यार्ड बनेको छ र अर्को कन्टेनर पार्किङ यार्ड बनेको छ र अब हामीले चाहिँ यसमा चाहिने अब यो लाइटिङ सिस्टम यसमा इन्स्टल भइसकेको छ त्यस्तै यो इलेक्ट्रिक सब स्टेसन पनि बनिसकेको छ त्यस्तै अब यो सिसी क्यामेराहरू पनि यसमा जडान भइसकेको छ अब यसरी हेर्दाखेरि हामीले चाहिँ अब सञ्चालनको लागि चाहिँ हामीले सन्तान प्राप्ति सम्भव छ अब यो चाहिँ हाम्रो यो जुन मास्टर प्लान भयो यो मास्टर प्लान हामीले देख्न सकिन्छ यसमा चाहिँ मुख्य तिनटा गेट भयो एउटा चाहिँ गेट नम्बर 1 यहाँनिर भयो एउटा गेट चाहिँ यहाँनिर भयो र अर्को गेट चाहिँ तपाईँको यहाँ तिनटा गेट छ र तपाईँको चाहिँ अब जुन भन्सार भवनहरू चाहिँ छ यो 3 नम्बर गेटमा चाहिँ हाम्रो यो भन्सारको भवन त्यस्तै क्वारेन्टाइनहरू चाहिँ यहाँनिर चाहिँ पर्छ त्यसै जुन हाम्रो यहाँ पार्किङ स्थलहरू यहाँ देखाएको छ यहाँ चाहिँ पार्किङ गरिन्छ यो चाहिँ ट्रक पार्किङ भयो यो चाहिँ कन्टेनरको लागि चाहिँ कन्टेनर यार्ड भयो त्यस्तै यहाँ पनि हामीले सवारी साधन चाहिँ पार्किङ गर्नुहुन्छ र त्यो सुक्खा बन्दरगाहलाई चाहिँ हामीले दुई भागमा चाहिँ बाँडेको छौँ एउटा डोमेस्टिक भयो अर्को चाहिँ एक्जिम भयो इम्पोर्ट एक्सपोर्टको काम चाहिँ यो पार्टमा हुन्छ भने यो डोमेस्टिक अब कसैले चाहिँ अब म यहाँको काठमाडौँको लागि चाहिँ यो पार्किङ स्थल प्रयोग गर्छु यहाँ चाहिँ म वेयर हाउस यो गोदामको लागि प्रयोग गर्छु भन्यो भने चाहिँ हाम्रो यो डोमेस्टिक पार्किङ चाहिँ डोमेस्टिकको लागि चाहिँ यो एरिया चाहिँ हामीले तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखति यसरी चाहिँ हामीले चाहिँ बनाएको छौँ भनेपछि यो सुक्खा बन्दरगाह चाहिँ एउटा चाहिँ हाम्रो आयात र निर्यातको लागि पनि फेसिलिटेसन हुन्छ भने अर्को चाहिँ यो डोमेस्टिक प्रयोजनको लागि चाहिँ यहाँ चाहिँ अब सामान केही दिनको लागि राख्छु सवारी साधन ल्याएर पार्किङ गर्छु भन्यो भने त्यसको लागि त्यो प्रयोजनको लागि पनि हामीले चाहिँ यहाँ यो चाहिँ बनाएको छौँ त्यस्तै अब यहाँ यो एडिसनल पार्किङ जो चाहिँ सेकेन्ड फेजमा चाहिँ हामी बनाउँछौँ यसरी गर्दाखेरि यो संरचनामा हाम्रो करिब 500 कन्टेनर र 500 चाहिँ हामीले सवारी साधन चाहिँ यहाँ हामीले चाहिँ एकोमोडेट गर्ने हिसाबले चाहिँ यो निर्माण चाहिँ भएको छ यो चाहिँ हाम्रो मास्टर प्लान हो अब यहाँ हेर्दाखेरि चाहिँ अब जुन हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्टको हुने सवारी साधनहरू चाहिँ अहिले हामी यो 3 नम्बर गेटबाट चाहिँ हाम्रो चाहिँ छिर्ने र निस्किने हुन्छ यहाँ 3 नम्बर गेटमा पनि दुईवटा चाहिँ गेट बनाइएको छ छिर्ने र निस्किने हुन्छ र जो बाहिरी देशबाट आउँछ उहाँहरू छिर्नुहुन्छ त्यसपछि पार्किङ गर्नुहुन्छ त्यसपछि चाहिँ अब चेक जाँच गर्नलाई यो जुन हाम्रो स्टपिङ डिस्टपिङ गर्ने संरचना छ त्यहाँ जानुहुन्छ त्यहाँबाट चाहिँ सामान चाहिँ लोडिङ गर्ने अनलोडिङ गरेर चेक जाँच पनि गर्न मिल्छ त्यसै त्यही बेलामा डकुमेन्टेसनको पार्टहरू पनि हुन्छ र भन्सारको काम सकेपछि चाहिँ उहाँहरू यही गेटबाट निस्केर चाहिँ बाहिर जान सक्नुहुन्छ त्यसै अब एक्सपोर्टको लागि पनि उहाँहरू यही गेटबाट छिर्नुहुन्छ र यहाँ चाहिँ भन्सारको सम्पूर्ण काम हुन्छ नहुन्छ उहाँहरू पार्किङ गर्नुहुन्छ र त्यसपछि भन्सारको काम सकेपछि क्वारेन्टाइनको काम सकेपछि यहाँबाट उहाँहरू एक्सपोर्टको लागि चाहिँ अगाडि बढ्नुहुन्छ यसरी चाहिँ हामीले चाहिँ यो सुक्खा बन्दरगाहको चाहिँ निर्माण गरेको छ यो चाहिँ अब मास्टर प्लान भयो होइन र अब अहिलेको स्ट्याटसमा चाहिँ अब यसको चाहिँ मुख्य यसको सरकारवाला निकाय भनेको अब उद्योग वाणिज्य आपूर्ति मन्त्रालय भयो त्यसपछि हामी इन्टर मोडल मन्त्रालय अन्तर्गतकै निकाय भयो त्यसै अब भन्सार विभाग त्यसपछि क्वारेन्टाइनसँग चाहिँ हामीले चाहिँ र अब सेक्युरिटी भने हामीले चाहिँ एकदम क्लोज कोअर्डिनेसनमा समन्वयन भइराखेको छ र अहिले चाहिँ अब
भन्सारबाट पनि यसको लागि कार्यविधिहरू र चाहिने चाहिँ यो आवश्यक अरेन्जमेन्टहरू त्यहाँबाट भइरहेको छ, त्यसै क्वारेन्टाइनबाट पनि भइरहेको छ र यसरी चाहिँ हामी चाहिँ एउटा मोडालिटी बनाएर अब यसलाई चाहिँ अबको फेजमा चाहिँ सञ्चालन गर्ने। र अब हामीले हेर्दाखेरि चाहिँ अब यो परियोजनालाई हामीले दुई भागमा हेर्नुपर्ने हुन्छ र दुईवटा माइल स्टोन चाहिँ यसमा चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। एउटा माइल स्टोन भनेको संरचनाको निर्माण होइन, संरचनाको निर्माण, र अर्को माइल स्टोन भनेको यसको चाहिँ अब सञ्चालन चाहिँ अर्को चाहिँ यसको माइल स्टोन हुन जान्छ। र एउटा माइल स्टोन जुन हामीले चाहिँ सञ्चालनको लागि चाहिँ हामीले चाहिँ संरचना निर्माण कार्य चाहिँ हामीले गरिसकेको चाहिँ छौँ होइन। यसरी चाहिँ अब हाम्रो हामीले जति पनि यहाँ भनेको छौँ यो संरचनाहरू चाहिँ निर्माण भइसकेको छ। अलिकति हामीलाई चाहिँ यो बर्खाले गर्न नदिएको भनेको यो गेट वान अगाडि चाहिँ त्यहाँ पनि पेमेन्ट गर्नुपर्ने थियो, त्यो चाहिँ काम हामीले यो बर्खाले चाहिँ गर्न सकेको छैन, त्यति मात्र हो अहिले काम गर्न बाँकी भनेको। र त्यो पनि एक हप्ता चाहिँ तपाईँको चाहिँ सबै मेटेरियल इक्विपमेन्टहरू सबै स्ट्यान्ड बाई छ र एक हप्ता जति पानी रोक्यो भने कि त्यो अर्को एक हप्तामा चाहिँ सकिने काम चाहिँ बाँकी छ। त्यो बाहेक सम्पूर्ण कामहरू चाहिँ हामीले चाहिँ यो निर्माण गरिसकेको छौँ र अब शान्तिनो कामहरू चाहिँ अब चाहिँ अझै हामीसँग एक वर्ष चाहिँ निर्माण व्यवसाय हुनुहुन्छ। लिक्विडिटी यो डिएलपी डिफेक्ट लाइबिलिटी पिरियड भनेर उहाँहरूको चाहिँ एक वर्ष हुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ र कुनै बिग्रियो कुनै चाहिँ अब डिफेक्ट भयो भने उहाँले निर्माण गरिदिनुहुन्छ र सानोतिनो काम गर्नको लागि पनि उहाँहरू यहाँ हुनुहुन्छ। त्यसै अब हामीले यो ड्राइभबोर्डमा एउटा चाहिँ नयाँ प्रयोग पनि गरेको छौँ, हामीले चाहिँ यो साउन्ड ब्यारियर चाहिँ यसमा इन्स्टल गरेको छौँ होइन, जुन चाहिँ यहाँ पनि देख्न सकिन्छ। अब यो चाहिँ हामीले चाहिँ जुन यहाँ भोलि चाहिँ सञ्चालन भएपछि यहाँ कन्टेनर आउँछ, ट्रक आउँछ, जुन चाहिँ एउटा चाहिँ नोइज एउटा चाहिँ ध्वनि सिर्जना हुन्छ, त्यो चाहिँ अब यहाँको समुदाय बाहिर नजाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो नोइज ब्यारियरहरू राखेको छौँ। यो पनि हाम्रो लागि नयाँ प्रयोग हो र यो राम्रो प्रयोग पनि हो। अब हामीले विदेशमा चाहिँ यस्तो खालको नोइज ब्यारियर हामीले धेरै देखेको हुन्छौँ तर नेपालमा चाहिँ हामीले यसलाई देखिरहेको हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ हुने कामले यहाँभन्दा बाहिरको समुदायलाई डिस्टर्ब नहोस् भन्ने उद्देश्यले यो हामीले चाहिँ इन्स्टल गरेको छौँ, जुन नयाँ प्रयोग भन्यो। अब त्यसबाहेक हामीले यो अब नाम चाहिँ यसको सुक्खा बन्दरगाह भयो तर हामी यसलाई यो सुक्खा हुन दिँदैनौँ, यसलाई चाहिँ हामी हरियाली बनाउने चाहिँ हाम्रो उद्देश्य छ। त्यही भएर हामीले चाहिँ यहाँ पर्याप्त रूपमा चाहिँ हामीले चाहिँ यहाँ रुखहरू लगाउने चाहिँ लगाउनेछौँ र जुन चाहिँ सुरु पनि भइसकेको छ, हामी नियमित रूपमा अहिले चाहिँ रुखहरू रोपिरहेको छ, यसलाई एउटा हरियालीमय चाहिँ सुक्खा बन्दरगाहको रूपमा पनि विकास गर्ने भनेर हामीले चाहिँ यसलाई अगाडि बढाइराख्यौँ। Thank you.